सोधे ती सौनकजीले दुई हात जोरी, जानेर ब्रह्म कन नागी गएर पारी। त्यसको कुरा मकन केही भएन ज्ञान, इच्छा भयो अब रिसे सब सोही जान। ज्ञानी सौनकको सुनि यति कुरा, जानेर इच्छा पनि लागे सुत बुझाई भन्न क्रमले, सुन्नुहोस् हे मुनि। ज्ञानी व्यास थिए सुमेरु गिरीमा, बस्थे तपस्या गरी। तिनको त्यो तपले प्रसन्न हुनुभयो, श्री शम्भु राम्रो गरे। तिनको प्रेम बुझेर आउनु भयो, उनको अगाडि जब ढोगेथे शिवका परिचरणमा, श्री व्यासजीले तब। सोध्नु भो शिवले प्रसन्न मनले, इच्छा छ जे पाउने। जे माग्छौ तिमी माग शुद्ध मनले, कल्याण आफ्नो हुने। मागेथे वरदान एक मगुणी, सत्पुत्र पाऊ भनी। आज्ञा भो शिवले छिटै सुत तिमी छौ पाउने हे मुनि। शम्भु पाल्नु भयो र व्यास अरणी, गर्दै थिए मन्थन। गर्थे तर्क अनेक आफ्नो मनमा, छोरो गुणी पाउन। गर्दा मन्थन बेसरी पतन भो, जुन वीर्य आगो सरे। दिन्छन् श्राप भनी घृताची मनमा, सोचेर निकै डरे। आइन् ती सुगिनी बनेर नगिचै, ती व्यासजीको अनि। लाग्यो दन्कन वीर्य त्यो अरणीमै, आगो समानको बनी। छोरा एक भए अयोनिज त्यही, श्री व्यासजीका जब। साह्रै हर्ष भयो चतुर्दिक त्यहाँ, खुसी भएथे सब। राखेथे सुक नाम सामु सुगिनी, आइदिनाले गरी। ज्ञानी ती सुकदेवको हुन गयो, कीर्ति ठुलो बेसरी। राम्रा लक्षण स्वर्गमा हुन गए, चौतर्फ खुसी भए। लावा पुष्प वीर चन्दन छरी, बाजा बजाई दिए। सारा देव भई प्रसन्न मनले, गाना बजाना गरे। ज्ञानी व्यास खुसी भएर धन त्यो, पानी परे झै छरे। छोरालाई गुरु बृहस्पति कहाँ, आफै पठाइदिए। तिनका हुन् व्रत बन्दादि जति जे, पुरा सबै गर्दिए। चारै वेद पढेर शास्त्र र समा, वर्तन गरी पुत्रको। गर्थे पाठ सधैँ पिता सुत बसी, आनन्दले वेदको। राजा एक थिए ठुला जनकजी, खानी ठुलो ज्ञानका। जाऊ सिक्न भनेर ज्ञान तिमीलौ, ज्ञाता ती छन् नीतिका। शङ्का जे जति गर्दछौ तिमी गई, ती भूपको सामुमा। त्यसले प्राप्त हुनेछ ज्ञान मनको, चिन्ता गई चेतमा। यस्तो बात सुनेर व्यास मुनिको, गर्दै ठुलो आदर। सोधेथे सुकदेवले विनयले, सम्झी उनै ईश्वर। राजा हुन् तिनी डर्दछन् घर बसी, साम्राज्यको शासन। राजा हुन् तिनी गर्दछन् घर बसी, साम्राज्यको शासन। पर्छन् साम र दण्ड भेद जति छन्, गर्दै रही पालन।
जो गर्दैन स्वयं प्रसन्न मनले चित ब्रह्मको चिन्तन तिनले ज्ञान दिनन् मलाई कसरी शङ्कित छ मेरो मन गर्ने भोग अनेक स्त्री सुख विषय छन् गाडिएका जब तिनलाई हुन सक्छ ज्ञान कसरी जान्दिन केही त्यो सब जान्छु आज हजुरको हुकुमको गर्दै रही पालन त्यहाँबाट हिँडे तुरुन्त सुखजी आनन्द मानिकन नागे पर्वत त्यो सुमेरु क्रमले बढ्दै अगाडि गए हेर्दै त्यो पथका अनेक थरीका सौन्दर्य जाँदा भए धेरै कालपछि पुगे ती मिथिला आज्ञा पिताको भनी हेर्ते छक्क परी बजार सबती आश्चर्य लागे पनि रोके थियो जब द्वारपाल सहसा आएर सामु अनि आएका किन हौ छ काम बनके बाबु मलाई भनी बोलेनन् सुकले कुनै पनि कुरा त्यसको दिई उत्तर अर्को आइपुग्यो तुरुन्त त्यही नै ती भूपतिको चर ज्ञानी केही थियो र उत्तम कुरा उसले सुध्यायो जते त्यसको उत्तर जो दिए सुकजीले खुसी भए थियो अते राजालाई भन्यो गएर चरले एक एक बिस्तारले राखे भूपतिले सुआदर गरी तिनलाई सम्मानले तिनको जाँच नभनी प्रभाव नृपले डाकी निकै सुन्दरी आए नाच गरे विमोहित गरौं भन्ने इरादा धरे हेरेनन् सुकले जसै तिनीहरू फर्केर सारा गए राजालाई गएर त्यो विषयमा विस्तार गर्दा भए भोलि पल्ट गएर श्री जनकले जो प्रश्न सोधी लिए त्यसको उत्तरमा सहर्ष सुकले सारा बताइदिए पाई ज्ञान अनेक नीतिहरूको फर्केर आए तिनी बाबुलाई भने यथार्थ सुकले चर्चा भयो यो भनी गर्थे व्यास बसेर पुत्रसित नै सानन्द वेद ध्वनि चर्चा ती दुईको चतुर्दिक सबै गर्थे तपस्वी भनी बोले व्यास हुँदैन काम यसरी बाबु विवाह गर हो यो उत्तम काम शास्त्र मतले गार्हस्थ्यको नै तर हुन् ज्ञानी सुक श्रेष्ठ व्यास मुनिका छोरा भए तापनि थाले भन्न पिता यी लोक सुख हुन् स्वप्न सरीका भनी आज्ञा गर्नुभयो जति हजुरले हुन् सत्य भन्छु तर संसारी जनलाई मोहित हुने बाटो छ यो सुन्दर ज्ञानीलाई हुँदैन यो विषयमा केही मोह कहिले पनि भोग्दैनन् कहिले कुनै सुख ठुलो संसार झुटो भनी जीवन मुक्त हुनु सबै किसिमले राम्रो कुरा हो तर संसारी सुखमा बोलेर जनले के भेट्छ लौ ईश्वर सोही कारणले विवाहतिरको छाडो कि यो बन्धन जान्छु जंगलमा म खुसी मनले संकष्ट के मान्दिन
छोराको सुनि त्यो विरक्तितिरको वार्ता भने व्यासले तर्छन् व्यक्ति अनेक बन्धन यही पक्रेर आनन्दले मान्छन् शास्त्र गृहस्थ धर्महरूको आनन्दले पालन रक्षा स्त्री सुतको गरेर रहनु गर्यस्थ मानिकन आसक्ति मनमा हुँदैन लिनु केही सद्धर्म बिर्सी सब त्याग्नु लोभ अधर्मका पथहरू जोर्ने ठुलो वैभव ठुला यज्ञहरू गरेर रहनु श्राद्धादि राम्रोसित रक्षा सम्पत्तिको र दार सुतको गर्नु चिताई हित छोरो हुन्छ समर्थ जुन बखतमा सम्पूर्ण सुम्पिदिनु वानप्रस्थली बसेर वनमा ठुलो तपस्वी हुनु मेरा घोर तपी पराशर पिता सर्वज्ञ आफै थिए कन्या थिइन् तिनी साधकी तर भई कामार्थ भोगी लिए विश्वामित्र तपी थिए विषयका एक एक ज्ञाता पनि देख्दा लोभ बढी फसे अबुझ झै नै मेनकामा तिनी ब्रह्मा हुन् सब सृष्टिका रचयिता जाने बुझेका तर लम्केथे भई कामका बस उनी आफ्नी ती छोरीतिर राजा इन्द्र थिए ठुला तर भए कामार्थ व्रता जब भोगे गौतम पत्नीलाई र परे आपत्तिमा वासव धेरै व्यासजीले उदाहरणमा भन्दै गए थे जब थाले भन्न यथार्थ बात सुखजी जाने बुझेका सब गर्नु भो जति जे कुरा सुख दिने चर्चा हजुरले यहाँ तिनलाई म त मान्छु बन्धन ठुलो झुटो भनी मनमा भन्नुहुन्छ स्वयं अयो निज भनी बाबा हजुरले जब त्यही योनि बिच अल्झने म कसरी भन्नुहोस् बुझाई अब छोरोको सुनि बात केही मनमा सोचेर ती व्यासले शिक्षा दिन्छु म शास्त्र ज्ञान पथको भन्दै ठुलो स्नेहले आद्या शक्ति स्वयं उपस्थित रही यो सृष्टि आरम्भमा शिक्षा श्री हरिलाई जो दिनुभयो हो श्रेष्ठ त्यही ज्ञानमा आधा श्लोक थियो त्यही पछि पछि विस्तारका साथमा लेख्नु भो मुनि व्यासले र फिजियो सम्पूर्ण त्रैलोक्यमा सोही भागवत प्रधान सुखमा शिक्षा दिए व्यासले त्यसले शान्त भएन चित्त सुखको चिन्ता बढ्यो बेगले गर्थे तर्क वितर्क ज्ञानतिर नै एक्लै बसी चिन्तन ज्ञानी नारदजी उसै बखतमा आइदिए दर्शन पूजा ती सुखदेवले गरिसके देवर्षिको सादर सोधे नारदले तुरुन्त सुखको कल्याणकै खातिर बाबुजे मनमा छ माग खुसीले शङ्का नमानिकन मैले के दिनु पर्छ लौ शुभ कुरा कल्याण गर्ने भन बोलेथे सुखदेव नारदजीले आज्ञा भएको सुनि शिक्षा साधनको मलाई दिनुहोस् बाटो सजिलो मुनि
लागे नारद भन्न बाबु पहिले ज्ञानी र तत्त्वज्ञले गर्दा प्रश्न सनत कुमार मुनिले भन्नुभयो स्नेहले भन्छु सोही कथा म छैन सजिलो आँखा सुविद्या सरे सिद्धि प्राप्त हुँदैन सत्य नभई ठुलो तपस्या गरे अर्को प्राप्त हुँदैन भोग सरीको हे बाबु संसारमा छैनन् त्याग समान केही सुख दिने वस्तु तिनै लोकमा टाढै बस्नुको कर्मबाट र सधैँ सत्कर्ममा मन दिनु गर्नु कार्य समस्त विज्ञ झन झै आसक्ति छाडिदिनु यी सारा सुखका र चार थरीका कल्याणका मार्ग हुन् जसको चञ्चल चित्त हुन्छ दुःख त्यही नाना थरी भोग्दछन् पहिलेका सुख दुःख जुन पुरुषले सम्झन्छ रातो दिन त्यसलाई धन धर्म हुन्न कहिल्यै रोला बसे दुर्जन अर्थाभाव भयो भनेर मनमा चिन्तित रहे तापनि तिनलाई धन धर्म मान कहिल्यै मिल्दैन खोजे पनि ब्रह्म ज्ञान हुने उपाय सजिलो मानिन्छ जुन विश्वमा त्यसमा पर्दछ त्याग्नु लोभ मनको झुटो बुझी चित्तमा पाए ज्ञान ठुलो परम पद छिटै पुग्ने मुनिले दिए ज्ञानी श्री शुकदेवले हृदयमा सानन्द राखी लिए शिक्षा नारदले दिए थरी थरी राम्रो बुझाइ जब शान्ति प्राप्त भयो गए शुकजीको शङ्का भएको सब केही बेर गरे विचार मनमा आनन्द मानिकन यो संसार समस्त त्यागिदिनको तिनको भएथ्यो मन इच्छा छैन मलाई बस्न कुटीमा बाबा कदापि अब आज्ञा पाऊ हजुरको अनि छिटै जान्छु म त्यागे सब भन्ना साथ उडे तिनी गरुड झै आकाशमा बेगले थाले चारणले र सिद्ध मुनिले तारिफ गन्धर्वले उड्दै ते शुकजी पुगे जब छिटै मन्दाकिनी तीरमा गर्थे स्नान अनेक स्त्रीहरू त्यही आनन्दका साथमा ढाकेनन् सबले शरीर सहसा नाङ्गा थिए तापनि गर्थे ती गुणगान विज्ञ सुखको हुन् ब्रह्म ज्ञानी बनी पुत्र स्नेह बढेर खप्न नसकी ती व्यास चिन्तित भए छोरो झैं लियो आश्रम तजी उड्दै पछ्याइ गए देखेथे पथमा ती नारीहरूले श्री व्यास ज्ञानी कन मानी लाजनिकै यताउति लुकी थाले लुगा लाउन छोरोको बुझी मुक्तता मन मनै श्री व्यास लज्जित भए आफूलाई अनेक पल्ट मुनिले धिक्कार धेरै दिए बाबु छाडी नजाऊ पर्ख यसरी भन्दै गए ती तर एउटै ब्रह्म छ हे पिता शुकजीले जाँदै दिए उत्तर ब्रह्मी भूत भए छिटै शुक त्यही आकाशको बीचमा थाले थे गुणगान गर्न सबले उनको तिनै लोकमा
मानिदिक्क अनेक व्यास त्यही नै केही बेर पर्खे जब तिनलाई दिन ज्ञान त्यही बखतमा पाल्नु भयो श्री शिव आज्ञा गर्नुभयो वृथा किन मुने व्यामोहमा पर्दछौ ज्ञानी छौ सब हित कुरा एक एक नै जान्दछौ मागे थ्यौ पहिले ठुलो तप गरी सत्पुत्र पाऊ भनी पायौ उत्तम पुत्र ती सुखसरी पाइन्न खोजे पनि जहिले सम्म सुकीर्ति चल्छ सुखको हुन श्रेष्ठ ब्रह्मज्ञमा जहिले सम्म रहन्छ तेज रविको औ चन्द्रको लोकमा तैले सम्म सुकीर्ति चल्छ सुखको हुन श्रेष्ठ ब्रह्मज्ञमा आफ्नो त्यही कुटीमा गई गरिरहु आध्यात्मको चिन्तन छाया रूप सुपुत्रको त्यही गरे नित्यै तिमी दर्शन ज्ञानी व्यास भए प्रसन्न शिवले अर्ती दिएको सुनि थाले आश्रममा बसेर अघि झै गर्नै ती वेद ध्वनि छाया रूप सुपुत्रको दिनै गर्थे तिनी दर्शन हुन्थ्यो पूर्ण सदा मनोरथ अनि खुसी रहन्थ्यो मन जसले सुन्दछ वा कहन्छ खुसीले यो ज्ञान मिल्ने कथा उसलाई सुख शान्ति मिल्छ मनको जानेर भित्री व्यथा उसलाई सुख शान्ति मिल्छ मनको जानेर भित्री व्यथा श्रीमद्देवी भागवतको प्रथम स्कन्द समाप्त।